यो घरमा रङ रोगन गरेर सकियो। अब फुल भिडियो हेर्ने पालो तपाईहरुको। यो घर चाहिँ धरना हो, दाङ धरना। वडा नम्बर 95 खोरै धरनामा पर्छ। एकदमै सुन्दर घर छ, ठुलो पनि छ, चिटिक्कै। गाउँ भइसक्यो। कपडा हेर पुरा यस्तो भएको छैन। मेरो भाइको हालत यस्तो। लगभग यहाँबाट मैले काम गर्न जाने ठाउँ अझै 1 किलोमिटर टाढा होला। अलि नजिक पुगी पनि देखाइदिन्छु। यो खोलामा ठुल्ठुलो माछा पाइँदो रहेछ। तर यो खोलाको नाम के हो भने मलाई थाहा भएन। धरनाको यस्तो जङ्गल माछुमा। मेरो घरबाट आउने बाटो यही हो। अनि यता धरपान जाने बाटो, अनि यतातिर मैले काम गर्न जाने बाटो हैन। यस्तो हो कि पसिनाले खतम बनाइसक्यो। मेरो साइकलको पनि हालत हेर कि हैन। हेलो गाइस, नमस्ते, म भरत चौधरी। लास्ट जाडो छ कि हैन। भित्र शरीरमा घाम भइरहेछ, तर कपडा पनि फ्यात्त भिजेको छ। के गर्ने, लास्ट ताराबाट आएको काम गर्न हैन। अब के गर्ने, पैसा त कमाउनु पर्यो। घरै टी बस्नु भन्दा त। अब साथीभाइहरु बाइकमा आउँछन्, तर म चाहिँ साइकलमै। ताराबाट आएको। बाहिर हेर्दा जाडो भएको छ, भित्रबाट लास्टै घाम भएको छ के गर्ने। अब यति नजिकै घर हो, पेन्ट त गर्ने हैन। म चाहिँ पेन्टिङ काम गर्छु। अब नजिकै छ। अब साथीहरु पनि आइसके। यही हो मैले काम गर्ने घर। हिजो पनि देखाएको थिएँ, तर हिजो कपिराइट हान्यो। त्यस कपिराइट हानेको कारणले चाहिँ त्यो भिडियो फालेर फेरि अर्को नेक्स्ट भिडियो बनाउन लाग्यो। यही हो, के गर्ने हैन। अब 4-5 दिन छ। अब ठेकदारले थर्काइ गर्छ, कहिले सकिन्छ भनेर भनिरहन्छ रे। अब के गर्ने हैन। कलर भइरहेछ, तर अब डबल गर्नु छ यसलाई। लगभग चपडाको काम पनि सकिने लाग्छ। अब बरु रन्किदो रहेछ त घर। ओके, भात खाइसक्यो। अब रेस्ट गर्दै हो। साथीहरु उतातिर रेस्ट गरिरहेछन्, म यतातिर सर्ट हानिरहेको छु। यो चाहिँ दाङ एरिया। यहाँबाट घोडा देखाडियो भनेको देखिन्न। घोडादेखि चाहिँ हामी सिधै तल दक्षिण वनमा हो। तल चाहिँ हाम्रो साउबुढो हिँडिरहेछन् यो घरको। केटाहरू उता बसेर गफिरहेछन्। म चाहिँ यतातिर पर घोर बनिरहेको। पुरा ब्ल्याक इनाइमा लागेर कालो छ। जान्छ कि जाँदैन हैन। हैरान भयो। स्टुलदेखि चढ्यो, फेरि झऱ्यो, फेरि बनायो, फेरि इनाइमा लगायो। बहुत हैरान भइरहेछ यहाँ। कहिले घर सक्नु र कहिले आनन्दवाला बन्ने भएको छ यहाँ। लगभग यस्तो जाडोमा हिँड्नुपर्छ। बिहान 10-15 किलोमिटरदेखि टाढा आउनुपर्छ। दामी फिनिसिङ निकालिदिएको हामी यो झेलको। भित्र सबै कलर भइरहेछ। बाहिर मात्रै छ हैन। यतातिर चाहिँ
स्टोभमा आएको छ।